जैसा खाए अन्न वैसा होए मन। एक पटक भनौ जय श्री राम। आज हामीले श्री राम को बारे में, श्री राम तत्व को बारे में श्रवण गरिरहेका छौं। त मैले हजुरहरुलाई भन्दै थिए श्री राम चरित्र मानस में के छ, अहिलेसम्म हामीले के को बारे में था पायौ। श्री राम चरित्र मानस में छंद छ, श्री राम चरित्र मानस में श्लोक छ, श्री राम चरित्र मानस में दोहा छ, र अब आयो पालो चौपाई को। चौपाई श्री राम चरित्र मानस में हामीले गायन गर्छौं, त्यसलाई चौपाई भनिन्छ। र चौपाई साक्षात वेद तुल्य छ। कसैको घरमा यदि सानो सानो नानी बाबुहरूले पढ्दैन भने श्री राम चरित्र मानस को यो चौपाई गुरु गृह पढाना गाइरहो प्रिय भक्तजनहरु, श्री रामचरित्र मानस को हरेक चौपाई जीवन को सूत्र हो। यह हामीलाई जीवन कसरी जिउनु पर्छ, जीवन में कर्म द्वारा हामीले कसरी सत्कर्म गर्ने, हाम्रो जीवनलाई कसरी अगाडि बढाउने, यो सूत्र श्री रामचरित्र मानस को चौपाई में रहेको छ। केवल दशरथ को पुत्र राम र सीता को हरण मात्रै राम कथा होइन प्रिय भक्तजनहरु। राम कथा भनेको हाम्रो जीवन को सूत्र हो। जसरी हामीले मैथ का फर्मुला लगाए पछि मात्रै त्यो मैथ को जुन दिएको छ त्यो प्रब्लम सल्व हुन्छ, त्यसै गरी केमिस्ट्री में पनि हामीले फर्मुला लगाउने गर्छौं। त्यस्तै प्रकारले जीवन में रामचरित्र मानस को चौपाई को फर्मुला लगाउनुहोस्। म हजुरहरुलाई भन्नलाई त यहाँ धेरै प्रसंग छ, तर एउटा सानो प्रसंग श्री रामचरित्र मानस को चौपाई बाट दिन चाहन्छु। भनिएको छ भोजन भोजन कसरी गर्ने, भोजन करिय त्रिपित हित लागी जिमि जठरा नि पचावे छाती। भोजन कस्तो गर्नु पर्छ, रुचिकर हितकर र मितकर गर्नु पर्दछ। हाम्रो आयुर्वेद शास्त्रले पनि यही कुरालाई वर्णन गरिएको छ। रुचिकर यानी कि जो हाम्रो शरीरमा सुपाच्य हुन्छ त्यही भोजन हामीले ग्रहण गर्नुपर्छ। हितकर जुन भोजनले हाम्रो हित गर्छ त्यही भोजनलाई हामीले ग्रहण गर्नुपर्दछ। र मित्रकर जुन भोजनबाट हाम्रो मन पवित्र हुन्छ त्यही भोजन हामीले ग्रहण गर्नुपर्दछ। भनिन्छ नि जैसा खाए अन्न वैसा होए मन। जस्तो अन्न हामीले खान्छौँ त्यस्तै हाम्रो मन को स्वभाव हुन्छ। त्यसैले भोजनलाई अत्यन्त प्रसाद को स्वरूप मानेर भोजन गर्नु, खाना पायो भनेर तीन थाल नखानुले हामीले के गर्छौं,
अब अहिले त अब 30 पनि आउँदै छ है, एक महिना अगाडिदेखि हामी डर खान लाग्छौँ, तर श्रीरामचरित्र मानसमा स्वस्थ कसरी रहने पञ्च सको मार्फतबाट यहाँ भनिएको छ, स्वास्थ्य, शिक्षा, स्वरोजगार, समृद्धि र शान्ति, यही श्रीरामचरित्र मानसको चौपाईले हामीलाई सन्देश दिन्छ। रात्रि समयदेखि शयनदेखि प्रात उत्थानसम्मको सूत्र श्रीरामचरित्र मानसमा दिएको छ, भनिएको छ प्रात कालमा हामीले के गर्नुपर्छ, प्रात काल उठ के चन्द्र जी के सिकाउनुहुन्छ, प्रात कालमा उठेर गुरु माता र पितालाई नमन गर्नुहुन्छ। यहाँ भनिएको छैन कि प्रात काल खाई रघुनाथ, प्रात काल उठ्ने बित्तिकै रघुनाथ जीले खाना सुरु गर्नुभयो भनेर भनिएको छैन। तर आजकल हामी के गर्छौँ, प्रात कालमा उठ्ने बित्तिकै हाम्रो बेडमा के आउँछ, कफी आइपुग्छ, हो कि होइन? प्रात कालमा उठ्ने बित्तिकै हामी चिया खान लाग्छौँ भनिन्छ। प्रातकालमा हामीले जे गर्छौँ त्यसैले नै हाम्रो दिनलाई निर्धारित गर्छ। इङ्ग्लिसमा भनाइ पनि रहेको छ, मर्निङ सोज द डे, यानि कि बिहानको दिन सुरुवाती दिनमा हामीले मङ्गलबाट नै सुरुवात गर्दा हाम्रो दिन अत्यन्त शुभ हुन्छ। त्यसैले प्रातकालमा गुरुको सुमिरन गर्नु, माता पिताको चरणलाई स्पर्श गर्नु, किनकि उहाँहरूको वचनबाट नै, उहाँहरूको स्मरणबाट नै हाम्रो जीवनमा कल्याण हुन्छ। जसले वन्दन गर्छ, वन्दन गर्नु यानि कि माता पिता गुरुको चरणमा शिर निहुराउनु। किन माता पिता गुरुको चरणमा शिर निहुराइन्छ, किनकि यही शिरबाटै होइन त अनेक प्रकारको टेन्सन, अनेक प्रकारको दुविधा हुने, त्यसैले उहाँहरूको शिरमा साइन्सको माध्यमबाट हेर्ने हो भने शिर झुकाउँदाखेरि हामीलाई के हुन्छ, ब्लड सर्कुलेसन हुन्छ। ब्लड सर्कुलेसनको माध्यमबाट शरीरमा हाम्रो मस्तिष्कमा अक्सिजन जाने बित्तिकै हामीलाई शान्ति प्राप्त हुन्छ, आनन्द प्राप्त हुन्छ। त्यसैले हामीले उहाँहरूलाई शिर निहुराउनुपर्छ। त्यस कारणले गरेर हाम्रो वैदिक सनातन धर्ममा शिर निहुराउने, शिर झुकाउने परम्परा रहेको छ। त भनिएको छ कि प्रात कालमा उठेर माता पिता गुरुलाई नमन गर्दाखेरि अभिवादन शीलश नित्यो वृद्धो पशे विनः चत्वारि तस्य वर्धन्ते आयुर्विद्यायसो बलम्। आयु प्राप्त हुन्छ, विद्या प्राप्त हुन्छ, बुद्धि प्राप्त हुन्छ। त्यस कारणले गरेर हामीले सदा सर्वप्रथम मङ्गलबाट हाम्रो दिनलाई सुरुवात गर्नुपर्दछ। त आज हामीले मङ्गलाचरणसम्म श्रीरामचरित्र मानसको दिव्य पवित्र श्रीराम कथाको रसलाई श्रवण गऱ्यौँ। अवश्य पनि यो श्रीराम कथाबाट हजुरहरूले आज केही न केही त बुझ्नुभयो होला, केही त बुझ्नुभयो होला नि, हो कि होइन? कतिले बुझ्नुभयो, हात उठाउनुहोस् त, एकपटक भनौँ जय श्रीराम। त आजको कथालाई हामी यही मङ्गलाचरणमा विश्राम गर्नेछौँ। आजको कथालाई श्री सद्गुरुदेव भगवान्को चरणारविन्दमा म अर्पण गर्न चाहन्छु। र अहिले भनिन्छ, जहाँ जहाँ रघुनाथको कथा हुन्छ, जहाँ जहाँ राम कथा हुन्छ, त्यहाँ त्यहाँ स्वयं हनुमानजी पुग्नुहुन्छ। यत्र यत्र रघुनाथ कीर्तनम तत्र तत्र कृतमस्तकाञ्जलिं वाष्पवारि परिपूर्ण लोचनम मारुतिं नमत राक्षसान्तकम्। जहाँ राम कथा हुन्छ त्यहाँ सर्वप्रथम हनुमानजी पुग्नुहुन्छ।